दलित भित्रै पनि विभेद किन त? दलित भित्रै पनि विश्वकर्मा समुदाय, परियार समुदाय, सार्की समुदाय, यसै गरी डोम चमार समुदाय, तराई क्षेत्र विभेद किन त? बाहुन क्षेत्री अथवा ब्राह्मणवाद भनौँ, वाद र जात फरक कुरा हुन्, यो हामीले बुझिसकेका छौँ। त्यो भित्र पनि किन त? तपाईँको चाहिँ विश्वकर्माले परियारले छोएको किन नखाने, अथवा विश्वकर्माले परियारलाई छोरी किन नदिने, अथवा परियारले चाहिँ विश्वकर्मालाई किन दिने, सुनार किन एकातिर फटफटिने, सार्कीले चाहिँ हामीले वादीहरूले चाहिँ हामीले अधिकार पाएनौँ, हाम्रा लागि त शर्मा पोखरेल तपाईँको देवकोटा लेख्ने बाहुन भन्दा यिनै कामीहरू हाम्रो लागि त बाहुन हुन्, सबभन्दा यिनी सचिनु पर्छ भनेर आवाज किन आउने त? गायनले त्यो कुरा किन उठाउने? होइन, यी कुरा त छन् नि त राजा। त्यो त भएको छ। तपाईँले यहाँ कहाँ बुझ्नुहोस् भन्नुहुन्छ भने ब्राह्मणवादीले जो हिजो तपाईँले जसरी जातीय विभेदको सुरुवात गरियो नि, त्यो त बनाउँदै लियो नि त। यसको अन्त्य गरौँ भन्न खोजेको क्या हामीले। सडकबाटै जानेछौँ हामीले, फेरि पनि भोलिका दिनहरूमा चाहिँ लड्नु पर्यो, हामी हाम्रो मुक्तिको लागि हामी आफै लड्छौँ। त्यही जुन त्यो चाहिँ तपाईँको वर्गीय मुक्तिको सपना देख्ने देखाउने पार्टी नै सत्तामा भएको बेलामा जाजरकोटमा त्यो घटना घट्नु, त्यो पनि नेकपाकै वडा अध्यक्ष ज्यूको समेत संलग्नता छ त्यहाँ भनेर चाहिँ जनताले अथवा दलित समुदायले दाबी गरिरहेको अवस्थामा के लाग्छ? यो सरकार फेलियर हो अथवा चाहिँ यो सत्ताले चाहिँ तपाईँहरूलाई उहिले गुलियो दियो, अहिले चाहिँ वास्तविक सत्ताको अथवा चाहिँ ती नेताहरूको चाहिँ चरित्र फरक रहेछ भन्ने यस्तो लाग्दैन तपाईँहरूलाई? कहिलेकाहीँ यो आन्दोलनमा लागेर गलत गरिएछ भन्ने यस्तो तपाईँहरूलाई लाग्दैनन्? उनीहरूले के गरे भन्नुहुन्छ भने राज्यका महत्त्वपूर्ण उदाहरणमा पुगे, उनीहरूले चाहिँ व्यवस्थापन गर्न सकेनन्, दोषीलाई कारबाही गर्न सकेनन्। त्यही नै के हो भन्नुहुन्छ भने अहिलेको यो पराकाष्ठा यही नै हो। तपाईँको चाहिँ जनयुद्ध कालमा के थियो भन्नुहुन्छ भने जनयुद्धभित्रको आफ्नै चाहिँ जनवादी सरकार थियो, त्यसले यस्ता विभेदहरूलाई तत्कालै कारबाही गर्थ्यो र पो तपाईँ त्यति बेला मान्छे चाहिँ के गर्न सक्दैन थियो भने चाहिँ विभेद गर्दैन थिए। अन द स्पोट जो कारबाही हुन्थ्यो त्यसले मान्छेलाई एउटा डर त्रासको चाहिँ सिर्जना गरिदिन्थ्यो, अनि चाहिँ मान्छेले चाहिँ त्यसरी तत्कालै चाहिँ अन्याय गर्न पाउँदैन थियो, सक्दैन थियो। छैन, मैले भोगिसकेको छु। म जस्तै थुप्रै युवाहरूले भोगिसकेका छन्, युद्धको चाहिँ स्वाद भोगिसकेका छौँ हामीले, परिवर्तनको स्वाद चाहिँ हामीले चाखिसकेका छौँ क्या। यही त हो नि खिलाफ देख्नुभयो तपाईँले रुकुम घटना, परिवर्तनको स्वाद त्यही त रहेछ नि, रूपान्तरण त त्यही त रहेछ नि। जसरी चाहिँ एउटा युद्धको बेला आन्दोलनको बेला थुप्रै आन्दोलनहरू जति भयो र एउटा 10 वर्ष जनयुद्ध अनि चाहिँ 62-63 आन्दोलनलाई पनि के गरियो भन्छ भने वर्गीय मुक्तिको लागि भनेर चाहिँ कुरा उठाइयो र हामीलाई त्यहाँ समावेश गरियो र हामी त्यहाँ गऱ्यौँ, त्यहाँ लड्यौँ, हामी त्यहाँ भिड्यौँ। 18 कसरी बनायो? जस्तै तपाईँले 20 को 18 बनाउने भन्ने कुरा गर्नुभएको छ। त्यो 20 को 18 कसरी भयो भन्नुहुन्छ भने परिवर्तनको लागि चाहिँ हामीलाई 22 बनाइयो, 22 को लागि चाहिँ जसरी प्रेरित गरियो र अहिले आएर फेरि पनि उही सोच, उही विचार र तपाईँको चाहिँ अहिले प्राप्त गरेको उपलब्धिमा चाहिँ रमाउने बेला के भयो भन्नुहुन्छ भने 20 को 18 होइन 15 बनाइयो। यहाँ हामी यसरी चाहिँ कुल्चिएका छौँ, यसरी पिसिएका छौँ र हामी हिजो जसरी लड्यौँ त्यसरी अहिले चाहिँ परिवर्तन भएन, परिवर्तनको संस्थागत भएन भन्ने नै हो। त्यहाँ जातीय रूपमा नै के भएको छ भने घटना घटाइएको छ। त्यहाँ भित्र चाहिँ त्यहाँको समाज जो समाज छ, त्यहाँ मात्रै नभएर नेपाल अधिराज्यभरि जो हामी भित्रको चाहिँ सोच, ब्राह्मणवाद भित्रको चाहिँ एउटा सोच अनि ठकुरी भित्रको सामन्तवादी जो सोचाइ छ नि तपाईँ हामीले देखेको र भोगेको, त्यहाँ चाहिँ जातीय रूपमा नै तपाईँ के देखिएको छ भन्दाखेरि एउटा जनजाति भाइलाई पनि कामी नै देखिएको छ, एउटा ठकुरी भाइलाई पनि कामी नै देखिएको छ। त्यहाँ जातीय रूपले के गरियो भन्नुहुन्छ भने जातीय विभेदकै कारणले त्यो घटना घटेको भन्ने कुरा म ढुक्क छु। सारा नेपालीले त्यही देखेको छ, विश्वले नै त्यही देखेको छ। दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत छ। नेपालमा 10 वर्षीय सशस्त्र जनयुद्ध चलेको तपाईँलाई राम्रोसँग थाहा छ। तत्कालीन नेपाल कम्युनिस्ट पार्टी माओवादीको नेतृत्वमा नेपालमा चलेको 10 वर्षीय जनयुद्धले नेपालमा धेरै कुरामा परिवर्तन ल्याएको छ भने त्यही 10 वर्षीय जनयुद्धको जगमा 62-63 को आन्दोलन पछि नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र समेत स्थापना भइसकेको छ भने त्यो आन्दोलन के का लागि थियो, किन थियो भन्ने कुरा इतिहासका पानामा लेखिएका छन् र तपाईँ हामीले अध्ययन अनुसन्धान र अनुभव पनि गरिरहेका छौँ। यसै विषयमा तत्कालीन नेपाल कम्युनिस्ट पार्टी माओवादीद्वारा गठित PLA अथवा जनसेनाका कम्पनी कमान्डर विशाल विश्वकर्मा यति बेला हामीसँग प्रत्यक्ष हुनुहुन्छ। विशालजी, यहाँलाई स्वागत छ। धन्यवाद। विशालजी, तपाईँ विश्वकर्मा समुदायकै भएको व्यक्तिले अथवा दलित समुदायले नै रिप्रेजेन्ट गर्ने मान्छे भएको हुनाले मैले सबैभन्दा पहिला यो प्रश्न राख्न चाहेँ। तपाईँ एउटा फौजी, एउटा चाहिँ सैनिक ब्याकग्राउन्डबाट बाहिर आउनुभएको हो। तपाईँको चेतनाले भ्याएसम्म तपाईँले रुकुमको जो जातीय एउटा चाहिँ रङ देखिने गरी भएको 6 जना भाइहरूको हत्या, नवराज विश्वकर्मा सहित 6 जना भाइहरूको जो विभत्स हत्या भयो, त्यसलाई अहिले लिएर समग्र नेपालको दलित आन्दोलन फेरि जुर्मुराएको छ।
तपाईँ विगतमा लडेको मान्छे कुनै बेला कसैले जातभात मान्यो भने तपाईँहरू भाटे कारबाहीमा समेत उत्रिनुहुन्थ्यो। त्यो व्यक्तिले आज नर्मल लाइफ जिउँदै गर्दाखेरि त्यो जातीय हिंसाको रङ देखिने गरिकन भएको घटनालाई तपाईँले कसरी लिनुभएको छ? सर्वप्रथम त मैले मेरो आफ्नो व्यक्तिगत हिसाबले तपाईँसँग भन्नुपर्दा आन्दोलन त्यो सार्वभौम हुने गर्थ्यो र अहिले पनि विगतमा थुप्रै इतिहासहरू परिवर्तन भएका छन्, थुप्रै इतिहासहरू छन् परिवर्तनका। हामीले थुप्रै इतिहासहरू हेर्ने गरेका छौँ। समग्र रूपमा चाहिँ एउटा जातीय रूप मात्रै नभएर हामीले वर्गको हैसियतको लागि, वर्गीय हैसियत वर्ग उत्थानको लागि त्यो दलित वर्ग मात्रै नभएर नेपालमा थुप्रै जनजाति आन्दोलनहरू पनि भए, थुप्रै इतिहासहरू थुप्रै परिवर्तनहरू भए। यसका बावजुद हामीले प्राप्त गरेको उपलब्धिहरू जो रक्षा गर्न सकेनौँ। रक्षा किन गर्न सकेनौँ भने राज्यमा हाम्रो पूर्ण रूपले वर्चस्व हुन सकेन र हामी राज्यमा माथिल्लो निकायमा हामी पुग्न सकेनौँ र पुर्याइएन पनि। थुप्रै आन्दोलनहरू भएका छन्। हामीलाई वर्गीय मुक्तिको लागि चाहिँ जो आन्दोलनका रूपहरूमा चाहिँ समावेश गरियो, त्यसले के गरेन भन्नुहुन्छ भने हामीलाई माथिल्लो ओहदासम्म जान नदिएर तलै नै खुम्च्याउने वातावरण जसरी बनाइयो, यो एउटा चाहिँ ब्राह्मणवाद र तपाईँको चाहिँ ठकुरी अहङ्कारवाद सोचले नै हाम्रा थुप्रै चाहिँ दलित मात्रै नभएर थुप्रै जनजाति आन्दोलनहरू पनि तुइएका छन्। र मैले हेरेको अहिले के हो भन्नुहुन्छ भने ब्राह्मणवादको बाहुनहरूको विरोध मैले गरेको होइन, ठकुरी शाह र मल्लहरूको विरोध गरेको होइन। मैले विरोध गर्न खोजेको के मात्रै हो भने चाहिँ बाहुनभित्रको ब्राह्मणवाद, अहङ्कारवादी सोच र ठकुरीभित्रको चाहिँ सामन्तवादी जो सोच छ त्यो सोचको विरोध गरेको हो। हामीले त्यसरी परिवर्तन गर्न चाहेका हौँ र अहिले तत्कालले जसरी चाहिँ जो तपाईँले कुरा गर्नुभएको छ, जो भाइहरूको के अरे हत्या भएको छ, निर्ममतापूर्वक हत्या भएको छ, यो हत्या एउटा के मात्रै हो भन्नुहुन्छ भने ब्राह्मणवादी सोच र ठकुरीभित्रको जो सामन्तवादी सोच छ त्यसको पराकाष्ठा हो भन्ने। भनेपछि 10 वर्षीय जनयुद्धले पनि ब्राह्मणवादी सोच र ठकुरीको सामन्तवादी सोचलाई चाहिँ ढाल्न सकेन। समस्या जहाँको त्यहीँ रह्यो र 10 वर्षीय जनयुद्धले पनि दलितको अवस्थामा चाहिँ 20 को 21 गर्न सकेन, झन् 18 मा ल्याएर धकेलिदियो। अथवा दलितका समस्या चाहिँ जहाँका त्यहीँ रहे भन्न खोज्नु भएको हो। आन्दोलनको बेला तपाईँको 20 को 21 तपाईँले भन्नुभयो, 20 को 22 पनि भए। त्यो के थियो भन्नुहुन्छ भने आन्दोलनको बेला तपाईँ हामी सब जसरी चाहिँ एउटा युद्धको बेला आन्दोलनको बेला थुप्रै आन्दोलनहरू जति भयो र एउटा 10 वर्ष जनयुद्ध अनि चाहिँ 62-63 को आन्दोलनलाई पनि के गरियो भन्छ भने वर्गीय मुक्तिको लागि भनेर चाहिँ कुरा उठाइयो र हामीलाई त्यहाँ समावेश गरियो र हामी त्यहाँ गऱ्यौँ, त्यहाँ लड्यौँ, हामी त्यहाँ भिड्यौँ। 18 कसरी बनायो? जस्तै तपाईँले 20 को 18 बनाउने भन्ने कुरा गर्नुभएको छ। त्यो 20 को 18 कसरी भयो भन्नुहुन्छ भने परिवर्तनको लागि चाहिँ हामीलाई 22 बनाइयो, 22 को लागि चाहिँ प्रेरित गरियो र अहिले आएर फेरि पनि उही सोच, उही विचार र तपाईँको चाहिँ अहिले प्राप्त गरेको उपलब्धिमा चाहिँ रमाउने बेला के भयो भन्नुहुन्छ भने 20 को 18 होइन 15 बनाइयो। यहाँ हामी यसरी चाहिँ कुल्चिएका छौँ, यसरी पिसिएका छौँ र हामी हिजो जसरी लड्यौँ त्यसरी अहिले चाहिँ परिवर्तन भएन, परिवर्तनको संस्थागत भएन भन्ने नै हो। त्यसो भने दलित समुदायको जो उत्थानको लागि वर्तमान सरकारको राज्य प्रणाली अथवा मेकानिजम छ यो फेल्युर छ अथवा चाहिँ यो मेकानिजमले दलितहरूको चाहिँ उत्थान हुन सक्दैन भन्ने तपाईँहरूको निष्कर्ष हो? एकदम हो, एकदम के हो मात्रै हो भन्नुहुन्छ भने यो अहिलेको जो चाहिँ राज्यको तपाईँले जो भन्नुभएको छ राज्यको चाहिँ मेकानिजम जो छ नि यसले दलित मात्रै नभएर समग्र चाहिँ जनजाति अनि चाहिँ हाम्रा उत्पीडित वर्गहरू जति छन् तिनी कसैको पनि उत्थान गर्न सक्दैन। भनेपछि यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र खारेज गर्नुपर्छ भन्ने कुरा तपाईँको? सङ्घीय लोकतान्त्रिक गणतन्त्र खारेज गर्ने होइन, त्यो भित्रको संरचना खारेज गर्ने हो क्या। जसरी बनेको छ नि हाम्रो संरचना, तपाईँको चाहिँ राज्यका पूर्ण सबै संरचनाहरू छन्, ती संरचनाहरूलाई खारेज गरियो र सोचमा परिवर्तन गरियो मात्रै परिवर्तनको हामीले गर्नेछौँ। के अरे सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक संविधान 2072 मा त स्पष्ट लेखिएको छ नि कुनै पनि व्यक्तिलाई जात, धर्म, लिङ्ग, वर्ण इत्यादिको आधारमा चाहिँ विभेद गरिने छैन। सबै नेपाली नागरिकहरूले नेपालमा बनेका सबै कानुनहरूको र अधिकारहरूको चाहिँ समग्र उपभोग गर्न पाउनेछन् भनेर भनिएको छ, लेखिसकिएको छ नि। यहाँनिर समस्या त इम्प्लिमेन्टेसनको अथवा चाहिँ लागू गर्ने सवालमा समस्या होइन र? त्यही त मैले भने तपाईँलाई 62-63 को जनआन्दोलन 10 वर्ष जनयुद्ध र 72 सालमा लेखेको संविधानले मात्रै होइन क्या, 46 सालकै संविधानमा लेखिएको छ नि त। जातीय विभेद अन्त्य गरिनेछ भनेर 46 सालको संविधानमा लेखेको थिएन? यदि यही विभेद कायम राखिराख्ने हो भने त किन चाहिँ तपाईँ 72 सालको चाहिँ संविधान लेख्न पर्थ्यो? उही संविधान कायम थिएन, कागजमा लेखियो तर परिवर्तनको लागि कागजमा जे लेखियो त्यो व्यवहारमा लागू भएन। हामीले चाहिँ जो थिचोमिचो सहनु पर्ने त्यो सही राखेका छौँ र सहन्छौँ भोलि पनि। त्यसो भए एउटा यस र नोमा चाहिँ तपाईँ जवाब दिनु होला। दलितले अझै आन्दोलन गर्न बाँकी देख्नुहुन्छ? बाँकी छ,
दलित मात्रै होइन, मैले दलित मात्रै भनेको छैन। जस्तै जो जाजरकोट घटनाको कुरा तपाईँ हामीले उठाइराखेका छौँ, सबैले उठेछ। यो के मात्रै हो भन्नुहुन्छ भने दलित मात्रै नभएर त्यहाँ त ठकुरी भाइहरूको पनि त विवत्स हत्या भएको छ, मगर भाइहरू पनि तपाईँको चाहिँ त्यहाँ विवत्स हत्या भएको छ। यो त संस्कार र संस्कृति अनि सोचाइको चाहिँ अन्त्य गर्ने हो नि त। त्यसो भए जसरी अहिले चाहिँ नेपालमा जातीय विभेदका कुरालाई लिएर एउटा चाहिँ सिङ्गो राष्ट्र नै एक प्रकारले चाहिँ दलित आन्दोलन हुनपर्छ भनेर होमिराखेको अवस्था छ। जिल्ला जिल्लामा तपाईँको चाहिँ सो घटनाको विरोध भइराखेको छ। नवराज विश्वकर्मा लगायतका त्यहाँ मृत्यु हुने जो पीडितहरू छन् उहाँहरूले चाहिँ न्यायको कुरा उठिरहेको अवस्था छ भने यसलाई तपाईँले हेर्दाखेरि चाहिँ ठ्याक्कै अलिकति राजनैतिक रङ दिएर भन्दा पनि तपाईँको नजरमा चाहिँ ठ्याक्कै यो जातीय मुद्दा हो कि होइन? जातीयताकै कारणले गर्दाखेरि चाहिँ सो घटना घटेको हो वा भवितव्य वा परिस्थिति नै त्यस्तै सिर्जना भएको के लाग्छ यहाँलाई? त्यहाँ जातीय रूपमा नै के भएको छ भने घटना घटाइएको छ। त्यहाँ भित्र चाहिँ त्यहाँको समाज जो समाज छ त्यहाँ मात्रै नभएर नेपाल अधिराज्यभरि जो हामी भित्रको चाहिँ सोच, ब्राह्मणवाद भित्रको चाहिँ एउटा सोच अनि ठकुरी भित्रको सामन्तवादी जो सोचाइ छ नि तपाईँ हामीले देखेको र भोगेको, त्यहाँ चाहिँ जातीय रूपमा नै तपाईँ के देखिएको छ भन्दाखेरि एउटा जनजाति भाइलाई पनि कामी नै देखिएको छ, एउटा ठकुरी भाइलाई पनि कामी नै देखिएको छ। त्यहाँ जातीय रूपले के गरियो भन्नुहुन्छ भने जातीय विभेदकै कारणले त्यो घटना घटेको भन्ने कुरा म ढुक्क छु। सारा नेपालीले त्यही देखेको छ, विश्वले नै त्यही देखेको छ। यस्तो तपाईँलाई याद छ जनजाति अन्तर्गत पनि तपाईँको चाहिने थारू समुदायले विद्रोह गरे, शहादत पनि प्राप्त भयो र केही उपलब्धिहरू पनि प्राप्त भएको छ। फलस्वरूप रेशम चौधरी अहिले पनि कठघरामै हुनुहुन्छ, उहाँ चाहिँ जन्जिरभित्र नै हुनुहुन्छ। त्यसै गरी पूर्वीतिर चाहिँ यसै गरी चाहिँ अन्य जनजातिहरूले पनि आन्दोलन गर्नुभयो भने अब दलितले चाहिँ अलिक सशक्त आन्दोलन दलित समुदायले उठाउनु पर्ने आवश्यकता देख्नुहुन्न। त्यो चाहे शान्तिपूर्ण पनि हुनसक्छ अथवा चाहिँ अलिकति हतियारसम्म उठाउनेसम्मको परिस्थिति चाहिँ हुन सक्ने अवस्था तपाईँले देख्नुहुन्छ कि देख्नुहुन्न? त्यो त स्वाभाविक कुरा हो। तपाईँ जसरी चाहिँ हाम्रा थुप्रै परिवर्तनहरू भएका छन्, हामीले कहिल्यै पनि चाहिँ स्वतन्त्र रूपले अनि चाहिँ स्वतन्त्र रूपका जतिसुकै आन्दोलन भएका छन् तिनी आन्दोलनले कहिल्यै पनि परिवर्तन गर्दैन, हतियार उठाउनु पर्ने बाध्यता देखिन्छ। भनेपछि त्यो दलित आन्दोलन यदि भविष्यमा हुने दलित आन्दोलन कसका विरुद्धमा लक्षित हुनेछ? त्यो ब्राह्मणवादको विरुद्धमा लक्षित हुनेछ वा गैर दलित समुदायको विरुद्धमा लक्षित हुनेछ? के हुनेछ? त्यो गैर दलित भन्ने कुरा भएन। तपाईँले अहिले यति यहीँनिर तपाईँसँग भन्नुभयो जो रेशम चौधरी लगायतका कुरा उठाउनु भएको छ, चौधरी पनि दबिएका छन्। समाजमा तपाईँको जनजातिहरू जति छन् ती सबै तपाईँ के छ भन्नुहुन्छ दबिएको छ। दलित एउटा उदाहरण मात्रै हो। हामीले समाजमा देखेको कुरा दलित भन्ने चिज एउटा उदाहरण मात्रै हो। हामी भोलि ब्राह्मणवादभित्र जो बाहुनभित्रको चाहिँ सोचाइ ब्राह्मणवादी चाहिँ सोच छ, ठकुरीभित्रको अहङ्कारवादी जो सोच छ, त्यो सोचको विरुद्धमा तपाईँको दलित र गैर दलित भित्रको चाहिँ जो जनजातिहरू छ त्यो सबै चाहिँ एकैपटक उठ्न जरुरी छ र उठ्छ पनि। यस्तो तपाईँ सशस्त्र द्वन्द्वको बेलामा एउटा सैन्य टुकडीको समेत नेतृत्व गर्नुभयो, विभिन्न युद्धमा चाहिँ तपाईँ संलग्न पनि हुनुभयो र वर्गीय चिन्तन अथवा चाहिँ वर्ग उत्थानको लागि अथवा चाहिँ वर्गीय समस्या समाधानको लागि तपाईँलाई प्रशिक्षित गरेर त्यही अनुसार तपाईँले फौजी मोडालिटीमा चाहिँ तपाईँले आफ्ना क्रियाकलापहरू चाहिँ अगाडि बढाउनु भयो। के भन्नुहुन्थ्यो त्यो बेलामा तपाईँहरू चाहिँ भन्ने बेलामा तपाईँलाई प्रशिक्षण गराइन्थ्यो? अब यो देश सर्वहारा वर्गको हातमा आउँदैछ भन्ने यस्ता कुराहरू पनि धेरै भए। भनिसकेपछि तपाईँहरूले त्यति बेला जस्तो चाहिँ जातीयताको कुरा गर्ने व्यक्तिहरूलाई चाहिँ केही कारबाहीका कुराहरू भयो होइन, यसै गरी समाज सुधार गर्ने नाममा चाहिँ विभिन्न किसिमका चाहिँ सुधारात्मक क्रियाकलापहरू पनि तपाईँहरूले गर्नुभयो। अहिले चाहिँ 10 वर्षीय द्वन्द्वलाई चाहिँ नेपालको महिला मुक्तिका लागि अथवा महिलाको उत्थानको लागि चाहिँ स्वर्ण युग भनेर पनि भनिन्छ, किनभने त्यसभन्दा अगाडि एउटा खेतमा महिलाले जोतिरहेको देख्न सकिँदैन, तर अहिले चाहिँ प्रत्येक गाउँमा जानुहोस् तपाईँको महिलाले हलो चलाइरहेको अवस्था चाहिँ देख्न सकिन्छ। यी सबै मूल्याङ्कन उपलब्धिहरू देशमा चाहिँ राजा फालियो होइन, सबै मूल्याङ्कन एकातिर राखौँ र दलितको उपलब्धिलाई अर्कोतिर राखौँ। तराजुमा राख्दाखेरि के देख्नुहुन्छ? तपाईँहरूले हासिल गरेको उपलब्धि गरुङ्गो देख्नुहुन्छ कि दलितको क्षेत्रमा भएको परिवर्तनहरूलाई तपाईँले चाहिँ गरुङ्गो देख्नुहुन्छ? यो हल्को र गरुको भन्ने कुरा चाहिँ के भयो भन्नुहुन्छ भने हरेक परिवर्तनमा हिजो हामीले जसरी आन्दोलनहरू गऱ्यौँ, हामी मात्रै नभएर विगतका थुप्रै इतिहासहरू छन्, इतिहासहरूमा चाहिँ थुप्रै लडाइँहरू लडिएको छ। त्यो लडाइँले के गर्यो भन्नुहुन्छ भने परिवर्तनका केही अंशहरू देखिएका छन्। परिवर्तनका केही अंशहरू कहाँ देखिए भने जस्तै तपाईँले एउटा भनेअनुसार चाहिँ महिलाले गोरु जोतेको केही सांस्कृतिक क्रान्तिहरू भएका छन्, नभएका भन्ने कुरा होइन होइन, परिवर्तन भएकै छ। मात्रै कुरा के भयो भने भन्नुहुन्छ भने यहाँ दलित आन्दोलनलाई तुवाइयो। आन्दोलनको बेला थुप्रै वर्गीय आन्दोलनमा समावेश गरियो, थुप्रै जनजातिहरूलाई वर्गीय आन्दोलनले मात्र जातीय उत्थान गर्छ भनेर त्यो सिकाइयो र मैले त्यही सिकेँ। म जस्तै थुप्रै चाहिँ तपाईँको जनजातिहरूले पनि त्यही सिके, गैर दलितहरूले पनि त्यही सिके। तपाईँ ठकुरीभित्र बाहुनभित्रकै चाहिँ वर्ग छैन, सबै चाहिँ अहङ्कारवादी त छैनन् नि, त्यहाँ पनि त राम्रो सोच भएका व्यक्तिहरू छन्, राम्रो सोचाइ त्यहाँ पनि छ।
हामीले त्यहाँ नदेखा त होइन, त्यहाँ पनि रूपान्तरण छ। एक्ज्याक्टली त्यहाँ पनि रूपान्तरण त्यसो भए दलित भित्रै पनि विभेद किन त? दलित भित्रै पनि विश्वकर्मा समुदाय, परियार समुदाय, सार्की समुदाय, यसै गरी डोम चमार समुदाय, तराई क्षेत्रको विभेद किन त? बाहुन क्षेत्री अथवा ब्राह्मणवाद भनौँ, वाद र जात फरक कुरा हुन्, यो हामीले बुझिसकेका छौँ। त्यो भित्र पनि किन त? तपाईँको चाहिँ विश्वकर्माले परियारले छोएको किन नखाने, अथवा विश्वकर्माले परियारलाई छोरी किन नदिने, अथवा परियारले चाहिँ विश्वकर्मालाई किन दिने, सुनार किन एकातिर फटफटिने, सार्कीले चाहिँ हामीले वादीहरूले चाहिँ हामीले अधिकार पाएनौँ, हाम्रा लागि त शर्मा पोखरेल तपाईँको देवकोटा लेख्ने बाहुन भन्दा यिनै कामीहरू हाम्रो लागि त बाहुन हुन्, सबभन्दा यिनी सचिनु पर्छ भनेर आवाज किन आउने त? गायनले त्यो कुरा किन उठाउने? होइन, यी कुरा त छन् नि त राजा। त्यो त भएको छ। तपाईँले यहाँ कहाँ बुझ्नुहोस् भन्नुहुन्छ भने ब्राह्मणवादीले जो हिजो तपाईँले जसरी जातीय विभेदको सुरुवात गरियो नि, त्यो त बनाउँदै लियो नि त। यसको अन्त्य गरौँ भन्न खोज्यो क्या हामीले। जस्तै बाहुनले चाहिँ अहिले कामी लेख्नुपर्छ भन्ने कुरा होइन, एउटा कामीले तपाईँको चाहिँ बाहुन लेख्नुपर्छ भन्ने होइन। संस्कार चेन्ज गरौँ क्या, रूपान्तरण गरौँ, संस्कार रूपान्तरण गरौँ। म एउटा विश्वकर्मा हो, मैले दमाई लेख्नु पर्दैन क्या, नेपाली लेख्नु परेन क्या, म विश्वकर्मा नै हो। ठकुरीले ठकुरी नै लेख्दा केही फरक परेन। त्यो भित्रको चिन्तनको विकास गरौँ। मैले चेन्ज गर्नुपर्छ, म आफू भित्रको रूपान्तरण हुन पर्यो क्या। तर यो विषयमा चाहिँ कुरा गर्दाखेरि तपाईँहरूले अथवा चाहिँ जो नेपाल कम्युनिस्ट पार्टी नेकपाको अहिले चाहिँ 2/3 प्रचण्ड बहुमतको चाहिँ सरकार छ, स्वयं तपाईँहरू हिजो जुन पार्टीले गठन गरेको सेना अन्तर्गत चाहिँ मोबिलाइज हुनुभयो, लड्नुभयो मुक्तिका लागि, त्यही पार्टी अहिले सत्तामा छ नि, त्यो पार्टी सत्तामा छ। अनि त्यो चाहिँ तपाईँको वर्गीय मुक्तिको सपना देखाउने पार्टी नै सत्तामा भएको बेलामा जाजरकोटमा त्यो घटना घट्नु, त्यो पनि नेकपाकै वडा अध्यक्ष ज्यूको समेत संलग्नता छ त्यहाँ भनेर चाहिँ जनताले अथवा दलित समुदायले दाबी गरिरहेको अवस्थामा के लाग्छ? यो सरकार फेलियर हो अथवा चाहिँ यो सत्ताले चाहिँ तपाईँहरूलाई उहिले गुलियो दियो, अहिले चाहिँ वास्तविक सत्ताको अथवा चाहिँ ती नेताहरूको चाहिँ चरित्र फरक रहेछ भन्ने यस्तो लाग्दैन तपाईँहरूलाई? कहिलेकाहीँ यो आन्दोलनमा लागेर गलत गरिएछ भन्ने यस्तो तपाईँलाई लाग्दैन? आन्दोलनमा लागेर गलत मैले गरेको होइन, आंशिक रूपमा रूपान्तरण भएको छ। हामीले संविधानमा रूपान्तरण लेखेका छौँ। हामीले पार्टी बनाएको हो, सङ्गठन बनाएको हो, हामीले पार्टी बिगारेको होइन। हाम्रो वर्गले, म जस्तै तपाईँको चाहिँ मैले दलितलाई मात्र भनेन, म दलित मात्र जोडेन, म दलितलाई मात्र जोड्दैन, म कहिले पनि जोडेन, म भोलि जोड्न पनि तयार छैन। जनजाति, ठकुरी, ब्राह्मण जति छन् त्यहाँ पनि वर्ग छ, हामीभित्र पनि वर्ग छ, सबैभित्र वर्ग छ। त्यो वर्गले के गर्यो भन्नुहुन्छ भने रूपान्तरण गर्यो, परिवर्तन गर्यो, संस्थागत भएन। पार्टीमा सरकार पार्टीमा जाँदैमा सबै रूपान्तरण हुन्छ भन्ने कुरा होइन। कसले रोकेको छ त अहिले नीति नियम बनाउनलाई अथवा कारबाही गर्नलाई, दोषीलाई चाहिँ कानुन अनुसारको सजाय दिनलाई कसैले रोकेको छ र? सकेन। सरकारले उनीहरूले के गरे भन्नुहुन्छ भने राज्यका महत्त्वपूर्ण ओहदाहरूमा पुगे, उनीहरूले चाहिँ व्यवस्थापन गर्न सकेनन्, दोषीलाई कारबाही गर्न सकेनन्। त्यही नै के हो भन्नुहुन्छ भने अहिलेको यो पराकाष्ठा यही नै हो। अहिले रुकुमको घटनालाई लिएर नेपालमा जातीय युद्धको अथवा चाहिँ जातीय द्वन्द्वको चाहिँ बीजारोपण नहोला भन्न सकिने अवस्था छैन। किन भन्दाखेरि यो कोरोना कालकै समय भएको हुनाले त्यति धेरै दलित समुदायका मान्छेहरू चाहिँ न्यायको माग गर्नका लागि चाहिँ सडकमा उत्रिएका छैनन्। तर साङ्केतिक रूपमा चाहिँ विभिन्न जिल्लाहरूमा चाहिँ विरोधका कार्यक्रमहरू भइराखेका छन्। तपाईँलाई के लाग्छ, वर्गीय युद्ध आवश्यक थियो र भयो, केही हदसम्म सम्पन्न पनि भयो भन्ने छ भने यसले जातीय युद्धको मोड नलेला भन्न सकिने अवस्था पनि छैन? सामाजिक सञ्जालदेखि लिएर धेरै ठाउँहरूमा चाहिँ अब हामीले नै बनाएका हतियारहरूमा सान लगाएर चाहिँ जाइलाग्नुपर्छ भन्ने किसिमका उत्तेजक अभिव्यक्तिहरू पनि आइरहेको अवस्थामा तपाईँले यो समस्यालाई कसरी समाधान गर्नुपर्छ जस्तो लाग्छ? जसरी हामीले चाहिँ यो परिवर्तनको चाहिँ अपेक्षा गरेका थियौँ, हामीले परिवर्तनमा चाहिँ ठुलो आन्दोलनमा सहभागी भयौँ। हाम्रो दलित मात्रै नभएर थुप्रै जनजाति सबै वर्गले एउटा किसिमको चाहिँ वर्गीय हितको लागि लड्यौँ। त्यो लडेको चाहिँ संस्थागत जो लडेको उपलब्धि प्राप्त गरेको उपलब्धिलाई संस्थागत विकास गरौँ भन्ने जो सोचका साथ सबैजना आफ्नो ठाउँबाट लागे। भोलि चाहिँ लड्न परे, भिड्न परे पनि आफ्नो मुक्तिको लागि सबै लड्छ। यो एउटा अटोमेटिक रूपमा के बन्छ भन्नुहुन्छ भने अहिलेको अवस्थामा पनि जो साङ्केतिक रूपले चाहिँ उठेको चाहिँ यो आन्दोलन छ, यसलाई लकडाउन पछि अथवा यो अवस्थापछि एउटा भयङ्कर सांस्कृतिक क्रान्तिको रूपमा चाहिँ उत्थान हुन्छ। भनेपछि अब त्यहाँ चाहिँ जसरी एउटा राज्यको तेस्रो तहको सरकार पक्ष नै त्यो क्रूर घटनामा चाहिँ संलग्न भयो भन्ने आरोप छ, यसलाई तपाईँले स्वीकार्नुहुन्छ कि इन्कार गर्नुहुन्छ?
अब को कहाँनिर को कुन ठाउँमा चाहिँ इन्भल्भ भयो भन्ने कुरा चाहिँ त्यो समयले देखाउला। त्यो चाहिँ तपाईँको चाहिँ अनुसन्धान छ, हामीसँग राज्य छ, राज्यको चाहिँ तपाईँको चाहिँ अनुसन्धानले चाहिँ पत्ता लगाउला को कहाँनिर दोषी भएको छ, त्यो दोषीलाई कारबाही गर्ला हामीले अपेक्षा गरेका छौँ। अनि को कहाँनिर चाहिँ समावेश छ भन्ने कुरा यो अहिले ठ्याक्कै नै तपाईँको चाहिँ अनुसन्धानको बेला चाहिँ भन्ने प्रक्रिया चाहिँ हामीले भन्न मिल्दैन बाहिरबाट। त्यो हामी चाहिँ कुनै राज्यको चाहिँ एउटा ओदामा छैनौँ, हामीले चाहिँ त्यसरी जे पाए त्यही बोल्न मिल्दैन होइन। चाहिँ हामीसँग राज्य छ, संरचना छ, पुलिस प्रशासन छ, अदालत छ, न्याय दिलाउँछ भन्ने कुरामा हामी ढुक्क छौँ। यस्तो कुनै बेला चाहिँ तपाईँहरूले इन्स्ट्यान्टली अन द स्पट यस्ता घटनाहरूमा चाहिँ डिसिजन दिनुहुन्थ्यो, राइट? हिजो थियो तपाईँको चाहिँ जनयुद्ध कालमा के थियो भन्नुहुन्छ भने जनयुद्धभित्रको आफ्नै चाहिँ जनवादी सरकार थियो, त्यसले यस्ता विभेदहरूलाई तत्कालै कारबाही गर्थ्यो र पो तपाईँ त्यति बेला मान्छे चाहिँ के गर्न सक्दैन थियो भने चाहिँ विभेद गर्दैन थिए। विभेदमा मान्छे तत्कालै उत्रिन थियो, चोरी हुँदैन थियो, डकैती हुँदैन थियो, विभेद हुँदैन थियो। हरेक किसिमका महिला, जनजाति, गरिब, दलित सबैको चाहिँ उत्थानको लागि एउटा वर्गीय आन्दोलनमा लागि हुम्मियो। त्यति बेला तत्कालीन अन द स्पट जो कारबाही हुन्थ्यो त्यसले मान्छेलाई एउटा डर त्रासको चाहिँ सिर्जना गरिदिन्थ्यो। अनि चाहिँ मान्छेले चाहिँ त्यसरी तत्कालै चाहिँ अन्याय गर्न पाउँदैन थियो, सक्दैन थियो पनि। यस्तो तपाईँले 10 वर्षीय सशस्त्र जनयुद्धलाई समग्रमा मूल्याङ्कन गर्दाखेरि कसरी गर्नुहुन्छ? यो एउटा रूपान्तरण हो, परिवर्तन भएकै हो, नभएको होइन। 10 वर्षीय जनयुद्धको जगमा 62-63 को जनआन्दोलनले एउटा चाहिँ जो मूर्तरूप लियो, 72 सालमा गएर संविधान निर्माण भयो, जारी भयो। संस्थागत रूपमा चाहिँ हामीले जसरी चाहिँ कागजी रूपमा चाहिँ रूपान्तरण चाहिँ लेखियो, परिवर्तनको चाहिँ सबै चाहिँ अंशहरू लेखियो, तर व्यावहारिक रूपमा भएन। राज्यका संरचनाहरूमा पूर्ण संरचनाहरू हुन सकेनन्। राज्यले तपाईँको चाहिँ जहाँ जहाँ चाहिँ विभेद छ त्यो विभेदको अन्त्य गर्न सकेन र त्यो सकेपछि आफ्नो चाहिँ अस्तित्व गुम्छ कि भनेर त्यही नेतृत्व गर्ने नेताले पनि जसरी कार्यान्वयन गर्न त्यो गर्न सकेनन्। एउटालाई विभेद गर्दा अर्कोलाई चाहिँ अन्याय हुने, अर्कोलाई विभेद गर्दा अर्कोलाई अन्याय हुने खालको जो सोचाइ नेताहरूमा पैदा भयो, त्यसले नै विकासको चाहिँ विकासलाई अवरोध गर्यो। भनेपछि असन्तुष्ट हुनुहुन्छ तपाईँ उपलब्धिप्रति असन्तुष्ट नै होइन। मैले परिवर्तनको लागि थुप्रै बलिदान गरेको छु। मेरो व्यक्तिगत हिसाबबाट म जस्तै थुप्रै युवाहरूले परिवर्तनको लागि चाहिँ आफ्नो ठाउँबाट बलिदान गरेका छन्। म असन्तुष्ट छैन, मात्रै अहिलेको राज्य संरचना जो छ संरचनाप्रति मेरो असहमत हो। भनेपछि तपाईँको अहिलेको संरचनाप्रति असहमत हुनुहुन्छ भने तपाईँ भविष्यमा चाहिँ नेत्र विक्रम चन्दले नेतृत्व गर्नुभएको विप्लव, यसै गरी चाहिँ मोहन वैद्यले नेतृत्व गर्नुभएको नेकपा माओवादी इत्यादिमा तपाईँ प्रवेश गरेर फेरि क्रान्तिमा फर्किने सम्भावना छ कि छैन? त्यसरी चाहिँ अब विप्लवले नेतृत्व गरेको चाहिँ जो अहिले अर्को युद्धको कुरा गरिराख्नु भएको छ, जस्तै अहिले वैद्यले गरेको नेतृत्व कुरा गर्नु भएको छ, प्रचण्डले गरेको, बाबुरामले गरेको, त्यो त्यसरी म एकदम पुरा त्यो ललिपप देखाएर जाने पक्षमा छैन। मैले भोगिसकेको छु। म जस्तै थुप्रै युवाहरूले भोगिसकेका छन्, युद्धको चाहिँ स्वाद भोगिसकेका छौँ हामीले। परिवर्तनको स्वाद चाहिँ हामीले चाखिसकेका छौँ क्या। यही त हो नि खिलाफ देख्नुभयो तपाईँले रुकुम घटना। परिवर्तनको स्वाद त्यही त रहेछ नि, रूपान्तरण त त्यही त रहेछ नि। जबसम्म तपाईँको चाहिँ सकिन्छ हामी सडक सदन हरेक ठाउँबाट चाहिँ हामी आन्दोलन गर्नेछौँ, सडकबाटै जानेछौँ। हामीले फेरि पनि भोलिका दिनहरूमा चाहिँ लड्नु पर्यो, हामी हाम्रो मुक्तिको लागि हामी आफै लड्छौँ। भनेपछि दलितको मुक्तिको लागि स्वयं दलितहरू फिल्डमा आउने छन् र यसमा चाहिँ अन्य समुदायका मान्छेहरूको नेतृत्व आवश्यक छैन? छ, किन छैन? तपाईँको चाहिँ जनजाति पनि छ नि, मैले भने नि जनजाति पनि त हामीले प्राप्त गरिसक्यौँ, हाम्रो उपलब्धि छ भनेर जनजाति त मख त छैनन्। जस्तै तपाईँले रेशम चौधरीको कुरा गर्नुभएको छ, रेशम चौधरी त जातीय आन्दोलनको लागि लड्या त हो नि होइन। एउटा थारू समुदायको निम्ति त लड्या हो नि। उनी अहिले चाहिँ दलित आन्दोलनको लागि म एक्लै उठेँ भने म सक्दैन। राज्य एक ठाउँमा छ। हिजो तपाईँको चाहिँ कैयौँ वर्षसम्म ठकुरीले राज चलाए। अहिले जो 52 भित्रको चाहिँ ब्राह्मणवादी जो सोच छ त्यसले राज चलाएको छ। राज त आफ्नै छन् नि। भनेपछि तपाईँहरूको दलित उत्थानको आन्दोलन अवश्यम्भावी छ, त्यो निकट भविष्यमै हुनेछ र अब भविष्यमा चाहिँ दलित र गैर दलित भनेर चाहिँ छुट्याउने एउटा चाहिँ डिमार्केसन लाइन हुने छैन भनेर चाहिँ हामी आशा गर्न सक्छौँ। त्यो आन्दोलनमा गैर दलित अथवा चाहिँ ब्राह्मणवादी सोच राख्ने व्यक्तिहरू अथवा अलिकति तल्लो स्तरमा झरेर भन्यो भने बाहुन क्षेत्री लगायतको समुदायको तपाईँहरूको आन्दोलनप्रति एउटा चाहिँ सद्भाव अथवा चाहिँ समावेशिता, सहभागिता आवश्यक छ कि छैन? जस्तै तपाईँले भने जस्तै मैले एउटा के भन्छु तपाईँलाई भन्नुहुन्छ भने 52 भित्रको ब्राह्मणवादी सोचभित्रका चाहिँ 52 भित्रका महिलालाई चाहिँ अन्याय भएको छ। एउटा ब्राह्मण भित्रको एउटा 52 भित्रको एउटा महिलाले श्रीमानको चाहिँ खुट्टा ढोकेर बिहानै तपाईँको चाहिँ पानी चाहिँ निकालेर चाहिँ त्यो खुट्टा धोएर पानी खान्छन्। त्यही पनि अन्याय छैन? एउटा महिला अन्याय छैन, परेका छैनन्? त्यहाँ महिला हुन् नि उनी। हामीले महिला मुक्तिको लागि त थुप्रै आन्दोलन लडेका छौँ। त्यहाँ पनि 52 भित्र तपाईँ कति अन्याय छ भने त हेरौँ न त हामीले होइन। त्यहाँ पनि अन्याय छ, उनी पनि उठ्छिन्, बाहुनै उठ्छिन् के, ठकुर नै उठ्छिन्।
हामी ब्राह्मणवादभित्रको अहङ्कारको चाहिँ विरोध गरेको हो। यस्तो अलिकति तल्लो अलिकति वर्गभित्रको वर्ग सुन्नुहोस्, कम्युनिटीले बुझ्ने, समुदायले बुझ्ने भाषाबाट चाहिँ प्रयोग गर्दाखेरि जसरी जाजरकोट अथवा चाहिँ जाजरकोटका युवाहरू रुकुममा आएर चाहिँ एक प्रकारले मृत्युवरण गर्न पर्यो, दुःखद निधन भयो, यसरी यो हुनुको पछाडि चाहिँ हाम्रो चेतनाको स्तर अझै माथिसम्म पुगेको छैन। अझै पनि हामी 10 वर्ष 20 वर्ष 30 वर्ष अगाडिको नेपालकै अवस्थामा छौँ र यसलाई परिवर्तन गर्न सकिन्छ जस्तो यहाँलाई लाग्छ कि लाग्दैन? परिवर्तन हुन्छ, नभएका होइनन्। हाम्रा थुप्रै इतिहासहरू छन्, हामीले परिवर्तन भएका छन्, थुप्रै परिवर्तनहरू भएको छन्। यो पनि हुन्छ, परिवर्तन नहुने कुरा भएन, बिस्तारै हुन्छ। हिजो ठुलो एउटा जडो गारेको चाहिँ ब्राह्मणवादी सोच जो जडो गारेको छ, तपाईँको ठकुरीभित्रको चाहिँ तपाईँको चाहिँ अहङ्कारवाद सामन्तवादी सोच छ, त्यसले जडो गारेको छ। त्यो तत्कालै भर्खरै आजको आजै त्यो नवराज भाइकोले न्यायको बेला यति बेला नै तपाईँको चाहिँ नवराज भाइको न्याय मात्रै नभएर यति बेला नै तपाईँको चाहिँ सबै रूपान्तरण भइहाल्छ। सबै चाहिँ तपाईँको कामी सर चाहिँ सोच राखिरहेको छन्, धमाइ सर सोच राखिरहेछन्, अनि चाहिँ तपाईँ गएर चाहिँ बाहुनभित्र सोच राखिरहेछन् भन्ने कुरा होइन। केही आंशिक रूपमा परिवर्तन भएको छ, त्यो बिस्तारै हुँदै जाने प्रक्रिया हो, तर आन्दोलनको आवश्यकता चाहिँ छ। यस्तो एज तपाईँ दलित समुदायको प्रतिनिधित्व गर्ने अथवा दलित समुदायको सदस्य विशाल विक यत्रो यो चाहिँ द्वन्द्वको समयलाई समेत पार गरेर अहिले समाजमा फेरि एउटा चाहिँ पुनः शान्तिको पुनर्स्थापना भइसकेपछि अथवा शान्तिकाल सुरु भइसकेपछि फेरि पनि तपाईँ समुदायमा चाहिँ घोलमिल भएर हिँडिराख्नु भएको छ। द्वन्द्वभन्दा अगाडिको परिस्थिति, द्वन्द्वको र द्वन्द्व पछाडिको यो 3 कालखण्डलाई मध्यनजर गर्दाखेरि मूल्याङ्कन गर्दाखेरि तपाईँले आफूलाई कहाँनिर पाउनुहुन्छ त? तपाईँले जीवनमा कहीँ कतै आफूलाई पनि मुटु चसक्क हुने गरी चाहिँ कतै आफू व्यक्तिगत रूपमा चाहिँ जातीय विभेदको शिकार हुनु परेको घटना केही छ? थुप्रै मैले तपाईँको हिजो त मैले बुझेको थिएँ मात्रै, म सानो एउटा उमेरमा थिएँ, एउटा बच्चा उमेरमा थिएँ। मैले हिजो आफ्नो प्रक्रिया भयो जो बुझ्दै गर्दा म त्यही पार्टी जो तत्कालीन माओवादी पार्टीबाट मेरो राजनीतिक सुरुवात गरेँ, त्यहाँ केही रूपमा मैले चाहिँ जातीय विभेद देखेन। हामी एउटा किसिम आफ्नो ठाउँमा थियौँ, हामी एउटा वर्गीय आन्दोलनको उसमा थियौँ। हामी वर्गीय आन्दोलन रहँदै गर्दा जातीय आन्दोलन एउटा ठाउँमा चाहिँ गएर थन्किएको थियो र अहिले फेरि सामाजिक रूपमा पुनर्स्थापना हुँदाखेरि मैले काहीँ न काहीँ भोगेको छु। कुनै न कुनै ठाउँमा चाहिँ मैले आफ्नो चाहिँ एउटा जातीय दमन चाहिँ मैले भोग्नु परेकै छ र भोगेको छु। मेरा थुप्रै चाहिँ इतिहासहरू छन्। मैले त्यो जहाँ पाएँ त्यही भन्ने कुरा भएन, मान्छे टिकाएर भन्ने कुरा पनि भएन एउटा कुरा। अर्को कुरा के हो भन्नुहुन्छ भने त्यो फेरि पनि 18औं शताब्दीतिर हाम्रो समाज जाँदैछ कि त भन्ने कुरा मैले चाहिँ महसुस गरेँ। यस्तो द्वन्द्वको बेलामा तपाईँहरूको जनवादी विवाह हुन्थ्यो र त्यो जनवादी विवाहमा जातपात इत्यादि छुट्याइन्न थिएन, कुनै चाहिँ थिएन। त्यो बाहिर समाजले बुझ्ने र मैले भुगेको जनयुद्ध फरक ठाउँमा छ। यस्तो त्यो ती विवाहहरू त टिकेनन् नि, सोच हो। मैले भने नि फेरि तत्कालीन त दबाबमा आएर गरेको जस्तो देखियो नि, पछि त टिकेन त। त्यो तपाईँको चाहिँ अन्तर्जातीय विवाह पछि जसले रूपान्तरण गर्न सक्यो, आफूलाई रूपान्तरण गर्न सक्यो। म एउटा सामाजिक व्यक्ति हो, म एउटा चाहिँ मानव हो, म मानव जाति हो, म भित्र जात धर्म कुनै चिज छैन भन्ने बुझ्नेहरू चाहिँ संस्कार संस्कृति बुझ्दै जानेहरू, आफूलाई संस्कृति क्रान्ति गर्न सक्नेहरूले चाहिँ रूपान्तरण गरे, उनीहरू टिकेकै छन्। जसले हिजो फेरि पनि 18औं शताब्दीतिर चाहिँ फर्कियो, 17औं शताब्दीतिर फर्कियो, त्यो व्यक्तिका वैवाहिक सम्बन्धहरू पनि टुटेका छन्, त्यो व्यक्तिका चाहिँ सामाजिक हरेक चिजहरू टुटेका छन्, त्यसले सामाजिक रूपमा चाहिँ बहिष्कृत हुनु परेको छ। तिन थुप्रै इतिहासहरू चाहिँ छैन। पछिल्लो समयमा फेरि विभिन्न जातीय सङ्गठनहरू खोलेका छन्, जस्तो विश्वकर्मा समाज, परियार समाज, सार्की समाज, यस्तै इत्यादि ब्ला ब्ला ब्ला। उहाँहरूले के भनिरहनु भएको छ भने मलाई आफ्नो जातिमा, मेरो कला संस्कृतिमा मलाई गर्व छ, म कामीको छोरा हुँ, कामी भन्दा मलाई गर्व लाग्छ भनेर उहाँहरूले पनि त्यो पक्रिरहनु भएको छ। त्यो फेरि समानताका कुरा पनि गर्दै राख्ने र यतातिर फेरि जातीय सङ्गठनहरू पनि खोल्दै जाने हो भने समानता सम्भव होला? आफ्नो आफ्नो सोचाइमा फरक पर्ने कुरा हो। मेरो बुझाइ के छ मात्रै भन्नुहुन्छ भने म एउटा चाहिँ मानव हो, मान्छे हो। म समाजमा रहेका संस्कृतिहरूको चाहिँ अन्त्य गर्नुपर्छ, सामाजिक रूपमा चाहिँ जो विकृतिहरू छन् विकृतिको अन्त्य गर्नुपर्छ भन्ने कुरा नै म राख्छु। अरूले कसले कहाँ के भन्यो भन्ने कुरासँग मेरो सरकारको विषय भयो। गैर दलितको छोरी दलितले ल्याउँदैमा र गैर दलितको चुलोसम्म गएर भात खाँदैमा समानता हुन्छ? त्यो होइन, त्यो बुझाइमा फरक पर्ने कुरा हो। दलितकी छोरी ल्याउँदैमा, बाहुनको छोरी ल्याउँदैमा, ठकुरीको छोरी ल्याउँदैमा म ठुलो जाति भइहालेँ, म रूपान्तरण भइहालेँ भन्ने कुरा भएन। आफूभित्रको सोचको रूपान्तरण गरौँ, सोचमा विकास गरौँ। म मानव हो, एउटा जाति चाहिँ छ, त्यो जाति भनेको महिला या पुरुष जसरी हामीले बुझेका छौँ सामाजिक रूपमा, त्यति बुझौँ, त्यहाँनिर बुझौँ। चुलोभित्र पस्दैमा ठुलो भइहाल्छु भन्ने कुरा बुझ्न भएन। म आफै मेरो उदाहरण हेर्नुहोस्, म मगरको छोरी बिहा गरेको मान्छे हो होइन। मैले मेरो श्रीमतीलाई कति रूपान्तरण गर्न सकेँ, म आफू कति रूपान्तरण हुन सकेँ भन्ने कुराले प्रभाव पार्छ। तपाईँहरूको अहिले खुसवाल जिन्दगी चलिरहेछ? हेर्नुहोस्, मेरो श्रीमती खुसी छिन्,
म आफै खुसी छु। मैले विभेद गर्दिनँ, महिलालाई गर्नुपर्ने अन्यायमा गर्दिनँ। सामाजिक रूपमा त महिला अन्यायमा परेका छन् नि। मेरो श्रीमती एउटा महिला हुन् नि, मगरको छोरी आफ्नो ठाउँमा छन्, महिला हुन् नि। म महिलालाई अन्याय गर्दिनँ। सम्मानजनक ढङ्गले चाहिँ हाम्रो व्यवहार चलेको छ। तब पो हाम्रो चाहिँ विभेद कायम छैन। हामीमा विभेद छैन र पो हामी व्यवसाय चलिरहेका छौँ, हाम्रो जीवन चलिरहेको छ। खुसी छौँ, उनी खुसी छन्, म खुसी छु, मेरा बालबच्चा खुसी छन्। विभेद छैन ममा। यसको सबैले यही किसिमको चाहिँ विभेदको अन्त्य गरौँ। सबैले घरमा आफ्नो ठाउँमा सबै हामीले चाहिँ विभेदको अन्त्य गरौँ। विभेद अन्त्य गर्न बित्तिकै हाम्रो समाज आफै निर्माण हुन्छ। हामीले कसैलाई चाहिँ त दलित, त चाहिँ गैर दलित, त बाहुन, त कामी भन्न पर्दैन। के सन्देश छ यहाँको? मैले यही नै हो भने जस्तै हामी अहिले सामाजिक रूपान्तरणको लागि आफ्नो ठाउँबाट सबै जुटौँ। परिवर्तनका थुप्रै परिवर्तन भएका छन्, तिनी परिवर्तनहरूलाई संस्थागत विकास गरौँ। हामी यो पुरानो संस्कृतिबाट माथि उठौँ, जुटौँ। सबैजना, एकले दलित, अर्कोले कामी, अर्कोले दमाई, अर्कोले बाहुन, अर्काले ठकुरी नभनिकन सुन्दर नेपालको निर्माण गर्ने तर्फ लागौँ। हामी सबैजना जुट्यौँ भने यो नेपाल एकैछिनमा परिवर्तन हुन्छ। हामीमा यस्ता थुप्रै त्यो नवराज जस्तै घटनाहरू अथवा चाहिँ हिजो तपाईँ सेती दमाईका जस्ता घटनाहरू चाहिँ दैलेखमा घटेका छन्, थुप्रै इतिहासहरू छन्। तिनी घटनाहरूलाई अन्त्य गर्न सकिन्छ। हामीले चाहिँ व्यावहारिक रूपमा चाहिँ विकास गर्न सकौँ, हाम्रो चेतनाको विकास गर्न सकौँ। नेपाल आफै परिवर्तन हुन्छ। हामी जसरी पछि परेका छौँ, यो पछि परेको कुरालाई तपाईँ हामी सबैले आफ्नो ठाउँबाट म यो कुरामा क्लियर छु कि मसँग कुनै विभेद छैन भन्ने कुराको विकास गर्न बित्तिकै हामी अटोमेटिक रूपमा यो सामाजिक चाहिँ विभेद चाहिँ त्यत्तिकै घटेर जान्छ। हस्, धन्यवाद। ल चेन्ज गर।